नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 30 गते बिहिबार, वैशाख शुक्ल पक्षको द्वितीय तिथि, सन् 2021 मे 13 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सीसीएमसीको हस्तक्षेपपछि देशभरका अस्पतालमा अक्सिजनको हाहाकार। अक्सिजन अभावमै बिरामीको ज्यान गएमा अस्पताल जिम्मेवार नहुने भन्दै आफन्तसँग मन्जुरीनामा। मौसम फेरबदल हुँदा कोरोनासँगै विभिन्न रोगका भाइरस बढी सक्रिय हुने, संक्रमितको रोग प्रतिरोधात्मक क्षमता कमजोर बन्ने जोखिम। कोरोना भाइरस झन् बढी सक्रिय हुने, उसको वृद्धि उच्च रहने, भाइरल लोड बढी हुने, बढी असरहरू देखिने हुन सक्छ। नयाँ सरकार गठनका लागि नेपाली कांग्रेस एमालेको माधव नेपाल पक्षको भरमा। जनमोर्चाले साथ नदिएपछि गण्डकी प्रदेशको मुख्यमन्त्रीमा फेरि पनि गुरुङ। चीनले उइगुर समुदायका 630 जना मुस्लिम धर्मगुरुलाई बन्दी बनाएको खुलासा। 10 लाख भन्दा धेरै समुदाय अनौपचारिक कैदमा। र एथलेटिको मड्रिड ला लिगा फुटबलको उपाधि नजिकै। काया कैरनमा अब खबरको सिलसिला। 35 वर्षका बिरामी गम्भीर भएपछि भक्तपुर अस्पतालमा उपचार भइरहेको थियो, तर अक्सिजन नभएर अस्पतालको अवस्था झन गम्भीर भयो। हिजो बिहान सवा 11 बजे बिरामीको दाजुलाई बोलाएर अस्पतालले कागज गरायो। राज्यले प्रशस्त अक्सिजनको व्यवस्था मिलाउन नसकी अक्सिजनको चरम अभाव भएको हुँदा ज्यान तलमाथि भएमा अस्पताल तथा कुनै कर्मचारीहरू जवाफदेही हुने छैन। जे जस्तो छ त्यसैमा उपचार गर्न तयार छु भनेर सही छापको मन्जुरी गर्दछु। भक्तपुर मात्र होइन, अक्सिजनको चरम अभाव भएपछि देशका केही अस्पतालले अक्सिजनकै कारण बिरामीको ज्यान गएमा जिम्मेवार नहुने भन्दै मन्जुरीनामा गराउन थालेका छन्। मेरो बिरामीले अक्सिजन नपाएर मृत्यु भएमा जवाफदेही कोही पनि हुने छैन भन्ने कागजमा औँठा छाप समेत लगाउन बिरामीका आफन्त बाध्य भएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको हस्तक्षेपले अस्पतालमा अक्सिजन आपूर्ति झन जटिल बनाएको छ। सीसीएमसीको हस्तक्षेपले अक्सिजनको आपूर्ति बढाएको छैन, उल्टै अस्पतालमा आपूर्ति भइरहेको अक्सिजन समेत घटाएर संक्रमितको जीवनमाथि झन ठूलो खेडबाड गरिरहेको छ। वीर, पाटन, पोखरा, धरान जस्ता देशका प्रमुख अस्पतालमा 1 वर्ष अघि नै बिग्रिएका अक्सिजन प्लान्ट मर्मत र नयाँ बनाउन सार्थक तयारी भएन। अहिले हाहाकार भएपछि हस्तक्षेपमा उत्रिएर झन समस्या बढेको छ। यसैबीच अक्सिजन अभावले हिजो एकै दिन रूपन्देहीमा 9 र बाँकेमा 6 जना बिरामीको ज्यान गएको छ। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा 5 र भैरहवाको भीम अस्पतालमा 4 र नेपालगञ्जको भेरी अस्पतालमा 6 जनाको ज्यान गएको हो। रूपन्देहीका 5वटा कोभिड अस्पतालमा दैनिक 2150 सिलिन्डर अक्सिजनको माग छ, तर आपूर्ति 1100 सिलिन्डर मात्रै भइरहेको छ। यसैबीच अक्सिजनमा चुनावी राजनीति पनि मिसिएको छ। प्रहरी अधिकारीहरूका अनुसार ठूला नेताहरूको पहुँचका आधारमा माग नै नभई आफ्नो निर्वाचन क्षेत्रमा अक्सिजन सिलिन्डर लगेर राख्ने गरिएको छ। ठूलो संख्यामा त्यसरी अक्सिजन सिलिन्डर होल्ड गर्दा अक्सिजन व्यवस्थापनमा समस्या भएको छ। यसरी काठमाडौँबाट जिल्ला जिल्ला पठाइँदै गरिएको अक्सिजन हिजो प्रहरीले थानकोट नाकामा रोकेको थियो, तर माथिको ठूलो दबाव आएको भन्दै छाडिएको छ। आजको नयाँ पत्रिका दैनिकमा खबर छ। यसैबीच भारतको तुलनामा नेपालमा कोभिड-19 को लहर बढी खतरनाक देखिएको छ। यहाँ भारतभन्दा बढी अनुपातमा कोभिड पोजिटिभ देखिएसँगै दैनिक मृत्युको संख्या समेत तुलनात्मक रूपमा धेरै छ। एक हप्ता अघि नेपालमा संक्रमण दर विश्वमै धेरै थियो। अहिले भने संक्रमण फैलने दरमा भियतनामपछि नेपाल दोस्रो स्थानमा छ। हाल भियतनाममा संक्रमण फैलने दर 2.4 छ भने नेपालमा 1.6 रहेको छ। अर्थात् नेपालमा 10 जना संक्रमितले 16 जनालाई रोग सार्छन् भने भियतनाममा 10 जनाले 24 जनालाई रोग सारिरहेका छन्। कोभिड सार्ने दरको हिसाबले भारत विश्वमा 36औं स्थानमा रहेको काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सका महामारीविद डाक्टर अर्चना श्रेष्ठले बताउनुभयो। नेपालमा कोभिड पोजिटिभ दर 45% देखिनु डिजास्टर अवस्थामा रहेको उहाँको भनाइ छ। भारतको दाँजोमा तुलनात्मक रूपमा नेपालमा दैनिक संक्रमितको संख्या समेत धेरै रहेको छ। यो हप्ता 51% ले संक्रमितको संख्या वृद्धि भएको छ, जुन विश्वमै संक्रमण दरको हिसाबले दोस्रो रहेको छ। प्रति 10 लाख जनसङ्ख्यामा कोभिड-19 ले गर्दा हुने मृत्युदर नेपालमा विश्वमै 16औं स्थानमा छ भने भारत 38औं स्थानमा रहेको छ। कोभिड परीक्षणमा त नेपालको अवस्था अत्यन्तै दयनीय रहेको छ। विश्वमा कोभिड परीक्षण अन्तर्गत नेपाल 79औं र भारत 63औं स्थानमा रहेका छन्। नेपालमा प्रति 1000 जनसङ्ख्यामा 0.64% परीक्षण भएको छ भने भारतमा प्रति 1000 जनसङ्ख्यामा 1.27 परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोभिडका कारण
68 जनाको ज्यान गएको छ। 20,786 नमुनाको परीक्षण गर्दा 44.76% अर्थात् 9,305 जना संक्रमित भेटिएका छन्। अहिले देशभर 1,01,634 जना सक्रिय संक्रमित छन्। देशभर कुल सक्रिय संक्रमित मध्ये 41.24% काठमाडौँ उपत्यकामा रहेका स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। अहिले आइसियुमा 1,241 जना र 285 जना भेन्टिलेटरमा रहेका छन्। केही दिन यता मौसम बदली हुने र पानी पर्ने क्रम चलिरहेको छ। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा एकछिन घाम लाग्ने र फेरि पानी पर्ने गरेको छ। मौसममा आएको फेरबदलले रुगाखोकीका बिरामी समेत बढ्न थालेका छन्। कोरोना भाइरसको संक्रमण तीव्र फैलिरहेको यो बेला संक्रमण हुने जोखिम पनि उत्तिकै बढेको छ। रुगाखोकी र कोरोना भाइरसको लक्षण उस्तै हुने भएकोले सामान्य रुगाखोकी लाग्दा पनि कोरोना भएको हो कि भनेर नागरिकमा त्रास बढेको पाइन्छ। कोरोना संक्रमण वा सामान्य रुगाखोकी मात्रै लागेको कसरी थाहा पाउन सकिन्छ भनेर साथी दानुका दुवाडीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेललाई सोध्नु भएको छ। कोभिड-19 को संक्रमणमा चाहिँ ज्वरो बढिरहन्छ। अलिक फरक खालको गत वर्षदेखि देखिएको गन्ध थाहा नपाउने, स्मेल, लस अफ सेन्स अफ स्मेल हुने, त्यसपछि स्वाद पनि हराउने जुन कोभिड-19 संक्रमणसँग बढी हुन्छ। र अर्को अहिले हामीले देखेको यदि उच्च ज्वरो छ, सास फेर्न गाह्रो जस्तो भयो अथवा अक्सिजनको मात्रा पनि फ्लक्चुएट जस्तो गर्छ भने चाहिँ स्वास्थ्य कर्मीको सल्लाह गरेर कोभिड-19 को परीक्षण गराउन उपयुक्त हुन्छ। र सामान्य रुगा जस्तो बगेको छ, ज्वरो उच्च छैन, सास लिन गाह्रो छैन भने हेर्न सकिन्छ। अहिले हाम्रोमा परीक्षण गरेको अवस्थामा करिब 50% जस्तो पोजिटिभ आउने हिसाबको चाहिँ तथ्याङ्क देखिएको छ। त्यो भनेको मतलब 2 जना परीक्षण गरे भने 1 जना देखिने जस्तो विभिन्न प्रयोगशालाहरूमा त्यो अवस्था छ। कतिपय व्यक्तिहरूमा सामान्य ज्वरो आउने बित्तिकै अथवा सामान्य खोकीहरू लाग्ने बित्तिकै अलिकति डर भइहाल्ने, कोरोना नै लागेको हो कि अथवा सामान्य छ भनेर बसौँला, बीचमा फेरि एक्कासी गाह्रो हुन्छ कि भन्ने खालको त्रासहरू पनि देखिन्छ। कस्तो अवस्थासम्म सामान्य नै हो र घरमै सुरक्षा सावधानीहरू अपनाएर बस्न सकिन्छ? कस्तो अवस्था भएपछि चाहिँ अस्पताल गइहाल्नुपर्छ? सास लिने दर बढ्नु, सास लिन गाह्रो जस्तो हुनु, खोकी बढ्नु, यस्ता चिज भयो भने परीक्षणमा छिटो जानु पर्यो। होइन भने सामान्य छ, खानपिन चलिरहेको छ, सास फेर्नलाई नि समस्या छैन, सामान्य ज्वरो छ भने चाहिँ घरेलु उपचारले हेर्न सकिने हो। त्यो जुनै बिमारमा पनि हो। कोभिड-19 कै संक्रमणमा पनि करिब 80% जतिलाई सामान्य लक्षण हुने हो र घरमै पनि व्यवस्थापन गर्न सकिने हो। त्यो समयमा रहँदा खानाको राम्रो व्यवस्थापन हुनु पर्यो, पानी पिउनु पर्यो, हाइड्रेसन मेन्टेन भएको हुनु पर्यो। ज्वरो छ भने प्यारासिटामोल आफ्नो समूहलाई मिल्ने उपयुक्त डोजको खानु पर्यो। जस्तो यस्तो मौसममा अब यो रुगाखोकी लागेका बिरामीहरूलाई चाहिँ कोरोना सर्ने सम्भावना कतिको हुन्छ अनि कोरोना संक्रमण भएका बिरामीहरूलाई गाह्रो पार्ने सम्भावना कतिको हुन्छ मौसम परिवर्तनको कारणले गर्दाखेरि? कुनै पनि भाइरल संक्रमण पछि चाहिँ अलिकति रोग प्रतिरोध क्षमता चाहिँ अलिकति फ्राजाइल जस्तो, अलिकति कमजोर जस्तो बनिन्छ। भाइरल संक्रमण पछि अलिकति इम्युनिटी सप्रेस स्टेटमा रहन्छ। त्यस्तो अवस्थामा कोरोना भाइरस झन् बढी सक्रिय हुने, उसको वृद्धि उच्च रहने, भाइरल लोड बढी हुने, बढी असरहरू देखिने हुन सक्छ। कुनै पनि भाइरल संक्रमण पछि त्यो हुने सम्भावना हुन्छ। हामी धेरैलाई थाहा छ, ज्वरो आएपछि कतिजनालाई चाहिँ ओठको छेउमा, मुखको ओठको छेउमा चाहिँ बिमिराहरू आउँछन्, हर्पिस भन्ने भाइरस पनि आउँछ कुनै स्ट्रेस भएको, यस्तो भएको बेला। त्यस्तै जस्तो कुनै पनि संक्रमण भयो भने शरीरको रोग प्रतिरोध क्षमता अलिकति फ्राजाइल, अलिकति कमजोर भएको अवस्था हुन्छ र यस्तो बेलामा कोरोना जस्तो अलिकति बढी संक्रामक, बढी जटिलता गराउने भाइरल संक्रमण चाहिँ भयो भने त्यही बेलामा चाहिँ अझै शरीरलाई बढी गाह्रो हुन सक्छ, बढी असर पर्न सक्छ। कोरोना संक्रमण भइसकेका बिरामीले के कस्ता कुराहरूमा ख्याल गर्ने यस्तो मौसममा, अनि कोरोना संक्रमण नभएका अरू व्यक्तिहरूले चाहिँ अब सामान्य रुगाखोकी र कोरोना दुवै नहोस् भन्नको लागि कसरी सावधानी अपनाउने? मास्कको प्रयोग गरियो भने दुवै प्रकारका भाइरल संक्रमणहरू, कोरोना अथवा अन्य भाइरल संक्रमणहरूबाट बचाउँछ। हातको सरसफाइ, त्यसपछि हात मिची साबुन पानीले धुने, सरसफाइ गर्ने र विशेष गरी निषेधाज्ञा भए पनि घर बाहिर जानुपर्ने अवस्था छ, त्यो पेसाको कामले गर्दा जानुपर्ने छ भने पनि सामाजिक दूरी कायम गरेर मात्रै त्यस्तो स्थानमा सरिक हुने। उहाँ हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेल। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सीसीएमसीको हस्तक्षेपपछि देशभरका अस्पतालमा अक्सिजनको हाहाकार, अक्सिजन अभावमै बिरामीको ज्यान गएमा अस्पताल जिम्मेवार नहुने भन्दै आफन्तसँग मन्जुरीनामा, मौसम फेरबदल हुँदा कोरोनासँगै विभिन्न रोगका भाइरस बढी सक्रिय हुने लगायतका खबर प्रस्तुत गरे। अब बाँकी खबर। जनता समाजवादी पार्टी जसपाको पूर्ण समर्थन नहुने निश्चित भएपछि कांग्रेस सभापति शेरबहादुर देउवा आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउन एमालेका जनलनाथ खनाल र माधव कुमार नेपाल पक्षको भरमा पर्नु भएको छ। खनाल नेपाल पक्षका कम्तीमा 20 जना सांसदले राजीनामा दिए मात्र देउवा नेतृत्वको नयाँ गठबन्धन सरकार बन्ने ढोका खुल्छ। सरकार गठनका विषयमा कांग्रेस सभापति देउवासँग छलफल गर्न नेता नेपाल भीम रावलका साथमा मंगलबार राति बुढानीलकण्ठ पुग्नु भएको थियो। स्रोतका अनुसार नेपालले बिहीबारसम्म सामूहिक राजीनामा आउने भन्दै आश्वस्त बनाउनु भएको थियो। जसपाका अध्यक्ष महन्त ठाकुरलाई मनाउन सकिन्छ कि भनेर लागेका थियौं। उहाँहरू नआउने झण्डै निश्चित भएपछि माधवजीहरूले राजीनामा दिन्छौं भन्नु भएको छ। देउवा निकट स्रोतले बताएको छ उहाँहरूको राजीनामा आयो भने गठबन्धनको सरकार बन्न सक्छ। देउवालाई सुरुमा ठाकुर पक्षले पनि साथ दिन्छ भन्ने विश्वास थियो, तर प्रधानमन्त्री ओली विश्वासको मत नपाएर पदमुक्त भए लगत्तै सोमबार कांग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवले जारी गरेको विज्ञप्तिलाई लिएर ठाकुर आक्रोशित बन्नु भएको थियो। जसपाका अध्यक्ष ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले अर्का अध्यक्ष उपेन्द्र यादव समूहलाई गठबन्धनमा जानबाट रोक्न राष्ट्रपतिको सहारा खोजेका छन्। 32 जना सांसद कायम रहेको जसपामा ठाकुर र यादव पक्षमा 16 जना सांसद रहेका छन्। यसैबीच गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङ बुधबार पुनः नियुक्ति हुनुभएको छ। उहाँले हिजै प्रदेश प्रमुख सीताकुमारी पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभयो। प्रदेशका 4 दलले बुधबार हिजो नै कांग्रेसका कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री प्रस्ताव गरेर प्रदेश प्रमुखलाई पत्र बुझाए पनि दाबी अनुसार बहुमत प्राप्त गर्न नसक्ने अवस्था देखिएको भन्दै पौडेलले दुवै ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता गुरुङलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी जसपाले 60 मध्ये 31 सांसद समामुख बाहेकको समर्थन कांग्रेसका नेपालीलाई रहेको पत्र दर्ता गराएका थिए। तर राष्ट्रिय जनमोर्चाका 3 मध्ये कृष्ण थापा र किम विक्रम साईले आफूहरू कुनै गठबन्धनमा नरहेको विज्ञप्ति निकालेपछि बहुमत पुग्न नसकेको भन्दै संविधानको धारा 168 को 3 अनुसार गुरुङ पुनः मुख्यमन्त्री बन्नुभएको हो। कोरोना महामारीले रेमिट्यान्स घट्ने पूर्व आकलन विपरीत यो निरन्तर बढिरहेको छ। विश्वका धेरै देशमा कोरोनाको असरले व्यापार, व्यवसाय, उद्यम तथा रोजगारीमा असर परे पनि 2077 सालका प्राय महिना नेपालमा आउने रेमिट्यान्समा कुनै प्रभाव परेको छैन। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार चैतसम्म रेमिट्यान्सको आप्रवाह 16.5% बढेर 7 खर्ब 29 अर्ब 2 करोड रुपैयाँ नागेको छ। यो तथ्याङ्कसित विरोधाभास हुने 2077 का हरेक महिनामा श्रम स्वीकृति लिने र विदेशीको संख्या भने निरन्तर घटिरहेको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। निषेधाज्ञा लागू गर्ने जिल्लाको संख्या 73 पुगेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि 67 जिल्लामा जिल्लाभर र 6 जिल्लामा आंशिक निषेधाज्ञा लागू भएको गृह मन्त्रालयले जनाएको छ। भोजपुरमा गए रातिदेखि निषेधाज्ञा सुरु भएको छ भने मुस्ताङमा आज राति 12 बजेदेखि निषेधाज्ञा सुरु हुँदैछ। गृह मन्त्रालयका अनुसार मनाङ, रुकुम पूर्व, तेह्रथुम र खोटाङले निषेधाज्ञा लागू गरेका छैनन्। यसैबीच काठमाडौँ उपत्यकामा आजदेखि अत्यावश्यक बाहेक कार्यालयहरू बन्द हुनेछन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीका अनुसार कोरोनाको जोखिम बढ्दो क्रममा रहेकाले निषेधाज्ञाको अवधिभर त्यस्ता कार्यालय बन्द रहने भएका हुन्। यसैबीच उपत्यकामा जारी निषेधाज्ञा आउँदो जेठ 13 गते राति 12 बजेसम्मका लागि थपिएको छ। मेरो पनि भन्नु छ। अस्पतालहरूमा अक्सिजनको अभाव भएको विषयमा नवीन चापागाई सुझाव दिँदै लेख्नुहुन्छ, सत्ता र राजनीतिक किचलो छोडेर सबैको ध्यान अब अक्सिजनको आपूर्ति बढाएर नागरिकलाई बचाउने तर्फ केन्द्रित हुनुपर्छ।
यही विषयमा छत्र लुइटेल भन्नुहुन्छ, आर्थिक अभावका कारण अक्सिजन उत्पादन हुने प्लान्ट बन्द हुन दिनु हुँदैन। सम्बन्धित निकायले समन्वय गरेर बन्द भएका अक्सिजन उद्योग फेरि सञ्चालन गर्नुपर्छ। अक्सिजन सिलिन्डरको छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ। खेमराज खड्का लेख्नुहुन्छ, आफ्नो अनि परिवारको ख्याल गरौं, कसैको भर नपरौं, सके अरूलाई सहयोग गरौं, स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरौं। बोधनाथ पौडेललाई निषेधाज्ञाले झनै समस्या गराएको जस्तो लाग्छ। उहाँ लेख्नुहुन्छ, निषेधाज्ञाका कारण अस्पताल समय पुग्न गाह्रो, अस्पताल गयो बेड पाइँदैन, डाक्टर भेट्न पनि मुस्किल, अब त जीवन पनि भगवान भरोसामा हुने भयो। अनि चितवनका विपिन कणेल जिल्ला प्रशासन कार्यालय चितवनलाई सुझाव दिँदै लेख्नुहुन्छ, 15 दिनका लागि चितवन पूर्ण रूपमा लकडाउन गर्नुपर्छ। एम्बुलेन्स बाहेक केही चल्न दिनु हुँदैन। अति आवश्यक काम परेर बाहेक घर बाहिर निस्कनेलाई कड़ा कारबाही गर्नु पर्यो, नत्र चितवनको अवस्था पनि भयावह बन्न सक्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। चीनले उइगुर समुदायमाथि दमन गर्ने क्रममा कम्तीमा 630 जना मुस्लिम धर्मगुरूहरूलाई बन्दी बनाएको पाइएको छ। उइगुर मानव अधिकार परियोजनाले संकलन गरेको तथ्याङ्क अनुसार सन् 2014 पछि सुरु भएको दमनमा चीनले अगुवाहरूलाई बन्दी बनाएको हो। 18 जना धर्मगुरूको हिरासतमै ज्यान गएको पाइएको बीबीसीले जनाएको छ। पक्राउ पर्नेहरूलाई चरमपन्थी प्रचार गरेको, सामाजिक व्यवस्था भङ्ग गर्न भिड जम्मा गरेको, उस्काउने काम गरेको लगायतका आरोप लागेको छ। सन् 2014 पछि कम्तीमा 1046 जना धर्मगुरूहरू पक्राउ परेकोमा चर्को दबावपछि केहीलाई रिहा गरिएको छ। चीनको पश्चिमी क्षेत्रमा पर्ने सिन्जियाङ उइगुर मुस्लिमहरूप्रति अपनाइएको नीतिलाई लिएर चीनले विश्वभरिबाट बढ्दो आलोचना खेपिरहेको छ। चीनले पछिल्ला केही वर्षभित्र 10 लाख भन्दा बढी उइगुर मुस्लिमलाई कैद गरेको मानव अधिकारवादी समूहहरूको विश्वास छ। उइगुरलाई बलपूर्वक श्रम गर्न लगाइएको र बलपूर्वक महिलाहरूको बन्ध्याकरण गर्ने गरिएको प्रमाण भेटिएको खबरमा उल्लेख छ। उइगुर समुदायहरूमाथि दमन गरेर चीनले नरसंहार र मानवता विरुद्धको अपराध गरिरहेको संयुक्त राज्य अमेरिकाले आरोप लगाएको छ। चीनको उत्तर पश्चिमी सिन्जियान क्षेत्रमा बस्ने उइगुरहरूको जनसङ्ख्या झण्डै 1 करोड 20 लाख छ। उनीहरूमध्ये धेरैजसो मुस्लिम समुदायका रहेका छन्। अब केही खेल खबर। नेपाल सुपर लिग एनएसएल फुटबलको दोस्रो क्वालिफायरमा आज ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स खेल्दैछन्। बेलुकी 5:30 बजे दशरथ रङ्गशालामा हुने खेलको विजेता फाइनलमा पुग्नेछ। काठमाडौँ प्लेअफमा धनगढीसँग पराजित भएको थियो भने ललितपुरले हिजो बुटौल लुम्बिनी एफसीलाई हराएर काठमाडौँसँगको भेट पक्का गरेको हो। लिग चरणको खेलमा काठमाडौँले ललितपुरलाई हराएको थियो। प्रतियोगितामा धनगढी एफसी फाइनलमा पुगिसकेको छ। फाइनल खेल पर्सि शनिबार हुनेछ। विजेताले 35 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। स्पेनिस ला लिगा फुटबल अन्तर्गत गैरातीको खेलमा शीर्ष स्थानको एथलेटिको मड्रिड विजयी भएको छ। एथलेटिकोले रियल सोसिडाडलाई 2-1 गोलले हरायो। जितसँगै एथलेटिकोको 80 अङ्क भएको छ र दोस्रो स्थानमा रहेको बार्सिलोनाभन्दा 4 अङ्कले अघि रहेको छ। जितसँगै एथलेटिकोको उपाधि सम्भावना बढेर गएको छ। अब 2 खेलमा जितेमा एथलेटिको च्याम्पियन हुनेछ। एथलेटिकोले सन् 2014 यता उपाधि जितेको छैन। उपाधि होड रोमाञ्चक भइरहेको ला लिगामा आजै 75 अङ्कसहित रियल मड्रिड तेस्रो स्थानमा रहेको रियल मड्रिडको खेल रहेको छ। यस्तै इङ्ग्लिस प्रिमियर लिगमा गैराती भएको खेलमा आर्सेनलले चेल्सीलाई 1-0 गोलले हराएको छ। आर्सेनलको लागि स्मिथ रोवले गोल गरे। आर्सेनल 55 अङ्कका साथ 8औं स्थानमा छ। चेल्सी 64 अङ्कसहित 4थो स्थानमा छ। काया कैरनमा अब पालो उखानको। बगेको खोला बितेको बेला फर्कन्न। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सीसीएमसीको हस्तक्षेपपछि देशभरका अस्पतालमा अक्सिजनको हाहाकार। अक्सिजन अभावमै बिरामीको ज्यान गएमा अस्पताल जिम्मेवार नहुने भन्दै आफन्तसँग मन्जुरीनामा। मौसम फेरबदल हुँदा कोरोनासँगै विभिन्न रोगका भाइरस बढी सक्रिय हुने। संक्रमितको रोग प्रतिरोधात्मक क्षमता कमजोर बन्ने जोखिम। नयाँ सरकार गठनका लागि नेपाली कांग्रेस एमालेको माधव नेपाल पक्षको भरमा। जनमोर्चाले साथ नदिएपछि गण्डकी प्रदेशको मुख्यमन्त्रीमा फेरि पनि गुरुङ। चीनले उइगुर समुदायका 630 जना मुस्लिम धर्मगुरूलाई बन्दी बनाएको खुलासा। 10 लाख भन्दा धेरै समुदाय अनौपचारिक कैदमा। र एथलेटिको मड्रिड ला लिगा फुटबलको उपाधि नजिकै।
अब कार्टुन। आज हामीले राजेश केसीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले देशमा कोरोना महामारीले सबै क्षेत्र अस्तव्यस्त भइरहे पनि प्रधानमन्त्री पानी माथिको ओभानो भन्दै विदेशी सञ्चार माध्यमलाई अवस्था नियन्त्रणमै छ भनेर अन्तर्वार्ता दिएको कुरालाई व्यङ्ग्य गरेको छ। यहाँ कोरोना भाइरस माथि प्रधानमन्त्री चढेर एउटा टिभीलाई अन्तर्वार्ता दिँदै हुनुहुन्छ। कोरोनाले लगभग प्रधानमन्त्रीलाई पनि घेरिसकेको छ। यस्तो कुरालाई पनि प्रधानमन्त्री लुकाउन चाहनुहुन्छ। अन्तर्वार्ताको लागि क्यामेरा चलाउने व्यक्तिलाई प्रधानमन्त्री खुसुक्क भन्दै हुनुहुन्छ, मेरो अनुहार मात्रै खिच्नुस् ल। अनि क्यामेराले आफ्नो अनुहार मात्रै खिचेपछि ठूलो स्वरमा उहाँ भन्दै हुनुहुन्छ, कन्ट्रोलमै छ सबै। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा माग्छौँ। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।